कोरोना भाइरसका गम्भीर प्रकृतिका संक्रमितको संख्या हत्तै बढेपछि चितवनमा अस्पतालका शैय्या भरिन थालेका छन्, जसले गर्दा बिरामीलाई राख्ने समस्या हुँदै गएको छ। त्यसमाथि स्वास्थ्य कर्मीहरू बढी संक्रमित हुँदा उपचार सेवा समेत प्रभावित हुन थालेको छ। चितवन जिल्लामा कोरोना भाइरसको संक्रमित संख्या 2597 पुगेको छ भने 1032 जना सक्रिय संक्रमित छन्। सबैलाई अस्पतालमा राख्न सक्ने अवस्था नहुँदा समस्या उत्पन्न भएको हो। चितवनका अस्पतालहरूमा COVID-19 संक्रमणका गम्भीर बिरामीको संख्या दिन प्रतिदिन बढ्दो छ। जिल्लाकै ठुलो चितवन मेडिकल कलेजमा अहिले कोभिडको उपचारका लागि थप शैय्या नै छैनन्। कोभिडका लागि छुट्याएका आइसियु सहितका 204 बेड संक्रमितले भरिएको छ। यति मात्रै होइन, चिकित्सकसहित अस्पतालकै 200 कर्मचारीमा संक्रमण देखिएको छ। तीमध्ये 100 सक्रिय संक्रमित हुन्, जसले गर्दा एकातिर बिरामी भर्ना गर्ने ठाउँ छैन भने अर्कोतिर कोभिडको उपचार नै प्रभावित हुने अवस्थामा पुगेको छ। हाम्रो 200 स्टाफहरू चाहिँ पोजिटिभ छ, होइन, त्यसमध्ये झन्डै 100 त रिकभर भइसकेका छन्। 112 रिकभर भएको छ भने अरू मान्छेहरू त अहिले पनि स्टाफ इन्फेक्टेड छन्। त्यो इन्फेक्टेड भएको कारणले हामीलाई गाह्रो भएको छ। यस्तै भरतपुर अस्पतालमा 10 आइसियु सहित 175 सय कोभिडका लागि छुट्याइएको छ। त्यसमध्ये आइसियु पुरै भरिएको छ भने अन्य बेड पनि अधिकांशमा बिरामी भर्ना भएका छन्। पुरानो मेडिकल कलेजमा रहेको 100 कोभिड बेड पनि भरिने अवस्थामा छ। चितवनमा सक्रिय संक्रमितको संख्या 1000 नागेको छ। गम्भीर प्रकृतिका बिरामीको संख्या 2% बढेर 10% पुग्न लागेको छ। यही गतिमा संक्रमितको संख्या बढ्दै गए अस्पतालले धान्न नसक्ने देखिएको छ। लक्षण नभएका संक्रमितले दीर्घरोगीलाई भाइरस सार्ने भएकाले गम्भीर प्रकृतिका बिरामी बढेको चिकित्सकहरू बताउँछन्। त्यसो त लकडाउन खुलेको र बजारमा भिडभाड बढेकोले पनि संक्रमित थपिएको थपिएकै छन्। परिवारभित्र मास्क लगाउने त्यो खालको दूरी मेन्टेन गर्न असम्भव छ र हरेक परिवारमा एउटा जस्तो मान्छेहरू कुनै न कुनै दीर्घ रोगीहरू हुनसक्छ र ती व्यक्तिहरू पोजिटिभ भएपछि सुरुका दिनमा आइसोलेसनमा बस्ने, अलिक गम्भीर भएपछि अस्पताल आउने गर्दाखेरि सिरियस रोगका बिरामीहरू बढेको देखिन्छ। लकडाउन खुकुलोपनाको चाहिँ अवस्थाले निम्त्याउने चाहिँ रिस्क हो, त्यो चाहिँ अब केही दिनमा चाहिँ देखिन थाल्छ। दैनिक जसो 100 हाराहारीमा थपिँदा चितवनमा संक्रमितको संख्या 3000 नजिक पुगेको छ। कोरोनाबाट हालसम्म 30 ज्यान गएको छ। अहिले पनि साना अस्पतालमा संक्रमित भेटिँदा सिल नै गर्नुपर्ने अवस्था छ। त्यसैले आसन्न चाडपर्वका बेला झन आवत जावत बढ्ने भएकोले संक्रमित बढेर अस्पतालले थेग्नै नसक्ने र गम्भीर प्रकृतिका बिरामीले समयमै उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिन बेलैमा सतर्कता र पूर्व तयारी गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।